हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा आज विशेष गरी बुटवलको एउटा नमुना वार्ड त्यो पनि पुरानो बटौलीको रूपमा परिचित वार्ड नम्बर 1 त्यहाँ विकास निर्माणका कामहरू के भइरहेका छन् र सँगसँगै शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा खानेपानीको क्षेत्रमा सरसफाइको क्षेत्रमा यावत विषय वस्तुमा कसरी जनप्रतिनिधिहरू क्रियाशील भइरहेका छन् यो विषय र सँगसँगै आगामी दिन कसरी लैजाने के गर्ने के भइरहेका छन् विविध सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ। आज हामी विशेष गरी वार्ड नम्बर 1 का वार्ड अध्यक्ष महेन्द्र प्रसाद लिगलसँग कुराकानी गर्दैछ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। महेन्द्रजीलाई स्वागत छ। धन्यवाद खेम सर। आराम हुनुहुन्छ? हजुर, आरामै छु। तपाईँ वार्ड नम्बर 1 को वार्ड अध्यक्ष, जनप्रतिनिधिले चुनाव जितेर आएको पनि 3 वर्ष पुरा भइसक्यो, अहिलेसम्म के काम भइरहेछ? हामी जनप्रतिनिधि भएर आइसके पछाडि सर्वप्रथम त हामीले चुनावको बेलामा गरेको प्रतिबद्धता अनुसार हामी त्यो अनुरूप नै हामीले काम गरेका छौँ र ती अनुरूप काम गर्दा अहिलेसम्म धेरै कामहरू चुनावमा गरिएको घोषणापत्रमा राखेको कुराहरू अनुसार नै गरेका छौँ र यी काम गर्दा पनि हामीले यहाँका स्थानीय बुद्धिजीवी अगुवा राजनीतिक कार्यकर्ता प्लस हिजो मसँग सँगसँगै चुनावमा लड्नुभएका विभिन्न दलका चाहिँ हाम्रा साथीहरू उहाँहरूसँग सरसल्लाह उहाँहरूको सहयोग र सुझावमा मैले काम अगाडि बढाइरहेको छु। यसले गर्दा मैले टोल संस्थाहरूसँग पनि मिलेर र उहाँहरूसँग मिलेर हातेमालो गरेर यी कामहरूलाई अगाडि बढाउन उहाँहरूको पनि साथ सहयोग समर्थन लिएर मैले सम्पन्न गरेको छु। जस्तै महेन्द्रजी, वास्तवमा स्थानीय तह सिंहदरबारको अधिकार गाउँसम्म भनेर भनिया छ, जुन तरिकाले तपाईँहरूले काम गरिराख्नु भएको छ भनेअनुसार काम गर्ने अधिकार कतिको पाउनु भएको छ? खेम सर, अहिले यो वास्तवमा सङ्घीयता यो देशको लागि सिक्ने अवस्थामा छ वा हामी सिक्ने चरणमा छौँ। यसले गर्दा केही अप्ठ्याराहरू हामीसँग, कानुनी अडचनहरू हामीसँग छन् यथार्थमा, जसले गर्दा केही कानुनहरू बनाउनु पर्नेछ, केही कानुनहरू माथिबाट आएका छैनन्, हामीले बनाउँदा केन्द्रीय सङ्घीय कानुनसँग बाजेको अक्षम्म ती कानुन कुराहरू खारेज हुने गर्छन्। यसले गर्दा यो कठिनाइहरू स्वाभाविक रूपमा छन्, तर पनि हामीले हाम्रो बल बुद्धि विवेक र हाम्रो क्षमताले भ्याएसम्म हामीले सबैलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि कानुनहरू त्यही अनुसारले निर्माण गर्नलाई बुटवल उपमहानगरपालिका त्यही अनुरूप लागिरहेको बेहोरा म तपाईँको टेलिभिजन मार्फत आम दर्शकहरूमा राख्न चाहन्छु भने हामी त्यही अनुरूप अघि बढेको कुरा पनि म जानकारी गर्न चाहन्छु। जस्तै यहाँहरू चुनाव जितेको 3 वर्ष पुरा भइसक्यो, अब 2 वर्ष बाँकी छ होइन, र सँगसँगै यहाँनिर यो काम हामीले गऱ्यौँ जुन काम चाहिँ वार्डवासीको लागि एउटा गौरवको विषय हो भन्ने केही छ? यस्तो कुराहरू छ, हामीले यो बजार अर्थात् बुटोल जुन ठाउँमा आज हामी उभिएका छौँ, तपाईँ र म यो जुन भाषामा कुरा गरिरहेको छु यो भाषा अन्यत्र गएर पनि बोल्न पाइएला, तर आज हामी नेपाली भनेर गर्वका साथ छाती ठोकेर जुन कुरा गर्दैछौँ त्यो भूभाग अर्थात् त्यो ठाउँ यही वार्डको क्षेत्रमा पर्छ, वार्ड नम्बर 1 पर्छ, अर्थात् जितगढी किल्ला। हाम्रा पुर्खाले अङ्ग्रेजहरूसँग लडाइँ लडेर हाम्रो यो शान मान बचाएको ठाउँ हो, त्यसले गर्दा यसलाई अब ऐतिहासिक रूपमा विकास गर्नुपर्छ, यसलाई पुरातात्विक हिसाबले विकास गर्नुपर्छ र यसलाई सम्पदा बस्तीको रूपमा विकास गर्नुपर्छ भनेर हामीले चुनावको बेलामा पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, मैले चुनाव जितिसकेपछि पनि भनेको थिएँ। यो काममा म अघि बढेको कुरा तपाईँको टेलिभिजन मार्फत दिन चाहन्छु र यसै यो जस्तै यो ऐतिहासिक बटौली बजार भनेर हामीले भनेका छौँ, वास्तवमा यो इतिहास कतै मेटिन्छ कि भन्ने आम व्यक्तित्वहरूको एउटा चिन्ताको विषय छ, यसलाई जोगाउनका निम्ति अब भूमिका के हुन्छ? मैले तपाईँलाई भन्दैछु, यसमा हामीले अब जितगढी किल्लालाई जोडेर अब जितगढी किल्लामा हिजो हाम्रा पुर्खा कसरी लडाइँ लडे भन्ने एउटा डकुमेन्ट्री तयार गर्ने र यहाँ आउने आन्तरिक र बाह्य पर्यटकलाई त्यो कुरा देखाउने र कसरी विजय हासिल गर्यौँ, यसका लागि मैले यहाँको सेना नेपाली सेनासँग एकदम
किप एन्ड टचमा रहेर नियमित सम्पर्कमा रहेर उहाँहरूसँग यो काम गरिरहेको छु। र यसको लागि हामीले बुटवल उपमहानगरपालिका डिपिआर तयार गरेर यसको चाहिँ सामग्रीहरू, यसमा प्रयोग भएका चिजहरू, त्यतिखेरका वेशभूषाहरू र त्यतिखेरका हातहतियारसहितको हामीले यहाँ आउने आम पर्यटकहरूलाई, आन्तरिक र बाह्य पर्यटकलाई देखाउनको लागि, त्यस्तो स्मारक बनाएर काम गर्नको लागि हामी अघि बढेका छौँ। तपाईँलाई एउटा कुरा म के बताउँ भने, हामीले गएको वैशाख 7 गते हामीले जेतगढी विद्युत उत्सव मनाइरहँदा हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूलाई लिएर आएर कर्णेल उदिर सिंह, जसले यो जेतगढी किल्लामा लडाइँको नेतृत्व गर्नुभएको थियो, उहाँको पूर्ण कदको शालिक अनावरण गरेका छौँ। नेपालको लामो टावरमा, ठुलो टावरमा चाहिँ हामी टावरमध्येमा झन्डा हामीले पनि हामीले चाहिँ फरफराएका छौँ। र यसरी अब चाहिँ यसको बारेमा, यो ओझेलमा परेको थियो, अब यसलाई चाहिँ बिस्तारै यो किल्लाको उत्खनन गर्ने हामी पुरातत्वसँग सल्लाह गरिरहेका छौँ, उहाँहरूसँग सधैँ निरन्तर कुरा भइरहेको छ र यसलाई कसरी विकास गर्न सकिन्छ एउटा मास्टर प्लान बनेको छ। अहिले पनि जेतगढी किल्लाको लागि हामीले 1 करोड रुपियाँ बजेट छुट्याएका छौँ र त्यहाँ सुरुङ छ भन्ने कुरा छ, हामी त्यो कुरालाई पनि अब चाहिँ आम मान्छेको बिचमा, आम पर्यटकहरूको बिचमा लगेर देश विदेशका मान्छेलाई यहाँ ल्याएर अब हामी यो सहरका बारेमा, हिजो यो सहर 2600 वर्ष अगाडिको इतिहाससँग जोडिएको छ, यो बुद्धकालीन अवस्थाबाट जोडिएको छ, ती कुरा प्रचार गर्दै सेनकालीन अवस्थामा यहाँ मान्छेहरूको जो व्यापारीहरू लिएर आयो कश्मीरबाट, कसदन परिवार ल्याएर यहाँ व्यापार गर्ने काम भएको छ, ती परिवारहरूको इतिहास र यहाँ कसरी व्यापार हुन्थ्यो भन्ने इतिहास र यहाँ ठुल्ठुला घिउका कराई छ, त्यो कराईहरू अब हामी जेतगढी युद्ध सङ्ग्रहालयमा राख्नेछौँ। यहाँ कसरी व्यापार हुन्थ्यो, यो यसको इतिहास के छ भन्ने खालले हामी चाहिँ देखाउनको लागि, वा आम सबैलाई, भावी पिँढीलाई पनि सुनाउनको लागि वा बुझाउनको लागि, अब भावी पिँढीले यो बुटोलको इतिहास बुझ्नुपर्छ, कस्तो थियो बुटोलको इतिहास, के हो बुटोल भनेको, किन बुटोल भनियो, किन चाहिँ यो ठाउँमा मात्र भयो भन्ने कुरा देखाउनको लागि गर्वका साथ हामीले अब नेपाली भएको कुरा पनि हामी, मैले अघि भने तपाईँलाई गर्वका साथ ती भावी सन्ततिले पनि त्यो कुरा भन्नेछन् र त्यो कुरा प्रचारका लागि हामी लागिरहेको छौँ। र मैले चुनाव जितेपछि मेरो प्रमुख लक्ष्य भनेको यो ठाउँलाई ऐतिहासिक रूपमा, सम्पदा बस्तीको रूपमा र यसलाई चाहिँ सामरिक महत्त्वको रूपमा र धार्मिक महत्त्व बोकेको छ यो ठाउँले, ती सबै कुरा र शैक्षिक महत्त्व पनि बोकेको छ। म तपाईँलाई बताउँ, 2008 सालमा स्थापित बुटवल माध्यमिक विद्यालय छ, आज थोरै सङ्कटमा परेको छ, तर त्यसलाई पनि अब उजागर गर्नको लागि, त्यसलाई अलिकता बढी प्रचार प्रसार, त्यहाँ विद्यार्थीको सङ्ख्या बढाउनको लागि म यहाँका आम शिक्षाविदहरूसँग सल्लाह गरिरहेको छु र यो अनुरूप अगाडि बढिरहेको छु। र चुनावमा गरिएको प्रतिबद्ध अनुसार उहाँहरूलाई मैले घर घरमा गएर सामाजिक सुरक्षा भत्ता दिन्छु भनेको थिएँ, मैले त्यो वितरण गरिसकेको छु। यहाँ खानेपानी शुद्ध तपाईँहरूलाई दिन्छु भनेको थिएँ, अब खानेपानी शुद्ध खानेपानी वितरण गरिसकेको छु। हामी निर्वाचित भएर आइसकेपछि यहाँका आम उपभोक्ताले, आम नागरिकले तपाईँको चाहिँ खानेपानीको समस्याबाट उहाँहरू मुक्त हुनुभएको छ। हामीले धमिलो खानेपानी खान पऱ्यो भनेर हामीलाई सुनाउन आउनुभएको छैन, खानेपानी संस्थानमा गएर उहाँले खानेपानी दिनु भएन, धमिलो आयो भने मैले कहीं कतै गुनासो गर्न जानुभएको छ, किनभने हामीले 2 टाइम खानेपानी दिन्छौँ भनेको थियौँ, हामीले अहिले बिहान र साँझ 2 टाइम खानेपानी हामीले छोडिदिएका छौँ र अब हामी टङ्की बनाउँदैछौँ। त्यो टङ्की मार्फत अब सबैको घर घरमा बिना मोटर हामीले चाहिँ छतछतमा पानी पुर्याउने योजना बनाइरहेका छौँ। यो अनुरूप हामीले यहाँको सडकको स्तर उन्नति गर्छौँ भनेको थियौँ, अब हामी यसमा लक टायर लगाएर नमुनाका रूपमा हामीले परीक्षण गरेका थियौँ, नारायण स्थानमा तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लक टायर लगाएको छौँ। अब पारी बुटोल पुरै वार्ड नम्बर 1 र 2 को पुरानो बजारलाई लक टायरमा राखेर गर्दैछौँ र यहाँका घरहरूलाई अब चाहिँ पुरानो मोडलमा बनाएर हामीले ऐतिहासिक रूपमा विकास गर्नका लागि जाइकासँग सामान्य कुराकानी भएको छ वा यस्ता डोनर संस्थाहरूसँग भएको छ। हिजो मात्रै डिएफआइडी ब्रिटेनको चाहिँ टिम आएर बुटोल नगरपालिकामा सम्झौता गरेको छ यहाँको सहर विकासका लागि, यिनै नै कुराका साथ अगाडि बढेको र यी प्रतिबद्धताहरू कार्यान्वयन गर्दै गइरहेको यहाँका चाहिने आम युवावर्गलाई रोजगारसँग जोडेका छौँ, यहाँका दिदीबहिनीहरूलाई इलमका कुराहरू गरेका छौँ, तालिम दिएका छौँ, शिक्षामा यहाँ कोही मान्छेले यदि मैले पढ्न पाएन भन्यो भने वडामा आयो भने हामी उहाँलाई निःशुल्क पढाउने व्यवस्थाको लागि पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। जस्तै तपाईँ यो रोजगारको कुरा जोड्नु भयो नि, युवाहरूलाई हामी रोजगार दिएका छौँ भनेर, भनेपछि यो वार्डमा बसोबास गर्ने, यो वार्डमा रहेका युवाहरू रोजगारी नपाएर छटपटाउनु परेको छैन त्यसो भए? म तपाईँलाई एउटा कुरा, तपाईँले भनिसकेको छटपट्नु परेको छैन, मैले उहाँहरूलाई उहाँहरूको क्षमता सिप अनुसार चाहिँ रोजगारमा प्राइभेट सेक्टरमा, निजी अर्थात् सरकारी सेक्टर कहाँ हुन्छ त्यहाँ चाहिँ मैले आफैले गएर भनेर मैले के कामहरू गरिदिएको छु र भने उहाँहरू अझ बढी इलम बन्नुहोस् वा आफै चाहिँ सिप आफ्नो हासिल गर्नुहोस् भनेर हामीले सिपका तालिमहरू
उहाँहरूलाई सिपका तालिम दिएछौँ, उहाँहरूले एसी बनाउने तालिम, जेसिबी बनाउने तालिम, मोटरसाइकल बनाउने तालिम वा इलेक्ट्रोनिक तालिम आदि इत्यादि तालिमहरू हामीले दिएका छौँ। अहिले पनि म आह्वान गर्न चाहन्छु उहाँहरू आउनुहोस्, हामी त्यस्ता तालिम दिन्छौँ। र हामीले तपाईँलाई व्यवसाय गर्न पैसा छैन भने व्यवसाय गर्ने पैसा पनि हामी ऋणका रूपमा उपलब्ध गराउँछौँ, तपाईँले बिस्तारै फिर्ता गर्नुपर्नेछ भन्ने चाहिँ कामका साथ अगाडि बढेको व्यवहार जानकारी दिन चाहन्छु। हामी शिक्षाको कुरा गर्नुभयो, एउटा इतिहास बोकेको बुटोल मावि र अन्य शैक्षिक विषयमा जोड्नुभयो। अहिलेको युग भनेको डिजिटल प्रवृत्तिको युग हो हामीले बुझ्दाखेरि, अब त्यसका बारेमा पनि तपाईँहरू सोच बनाउनु भएको छ, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेर? अवश्य खेमराजी, म त्यो विषयमा एकदम चिन्तित छु वा मैले त्यो सोचेको छु। त्यही अनुरूप त्यो बुटोल माविलाई अब चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ, त्यहाँका आएर उत्पादित बच्चाहरू अब बजारमा बिक्नपर्छ, बजारले खोज्नपर्छ। अब हामीले विद्यार्थीले उसको रोजगार खोज्न जाने होइन, रोजगारले विद्यार्थी खोज्ने शिक्षा दिनुपर्छ भनेर मैले यहाँ छलफल गरिरहेको छु, जसले गर्दा त्यहाँबाट पढेर उत्पादन भएको बच्चालाई अब बजारले खोजोस्, बजारले बुटुल माईबाट उत्पादन भएको बच्चा हामीलाई चाहिन्छ भनोस्, र त्यस्तो खालको शिक्षा दिनको लागि मैले यहाँका मेरा अग्रज गुरुहरू वा शिक्षाविदहरू र आम यहाँका वडाका शिक्षासँग सम्बन्धित व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूसँग सल्लाह गरेर अब त्यस्तो शिक्षा दिउँ जसले उनीहरूलाई चाहिँ हामीले अब चाहिँ पैसा कमाउनको लागि कुनै विदेश जान नपरोस्, 55 डिग्री 52 डिग्रीको तापक्रममा जान नपरोस्, अरबको खाडीमा जान नपरोस्, देशमै रोजगार पाओस् र त्यो उत्पादित जनशक्ति देशमै खपाओस् र देशले मागोस् भन्ने खालको शिक्षा दिने योजना बनाइरहेको म तपाईँको टेलिभिजन मार्फत आम नागरिक, आम समुदायमा अनुरोध गर्न चाहन्छु। एउटा खुसीको कुरा मैले सुने, बुटुल महानगरपालिकाका कतिपय वार्डहरूमा अहिले पनि टेलिफोन सेवा पुगेका छैन, तर यहाँ फ्री वाइफाई जोन भनेर वार्ड नम्बर 1 घोषणा गर्दै हुनुहुन्छ, यो कसरी सम्भव हो, यो कतिको जनताको पहुँचसम्म पुगेका छ? हामीले फ्री वाइफाई जोन घोषणा गरेको अलि अगाडि नै हो र अहिले 5 ठाउँमा हामीले फ्री वाइफाई जोन वा सञ्चारसँग यहाँ आउने आम मान्छेहरू, आम यहाँ घुम्न आउने नागरिकहरू अर्थात् पर्यटकहरू, आन्तरिक वा बाह्य पर्यटकहरूलाई सूचनासँग जोड्नुपर्छ र सूचनाको हक दिनुपर्छ भनेर मैले चाहिँ यो मलाई लाग्छ लुम्बिनी अञ्चलमै मैले पहिलोपल्ट घोषणा गरेको छु। यो अनुरूप योभन्दा अगाडिको बजेट पुस्तिकामा तपाईँले पल्टाउनु भयो भने फ्री वाइफाई जोनको लागि बजेट विनियोजन गरिएको थियो र त्यो कन्सेप्ट दिने मान्छे पनि मै हो र त्यसले गर्दा मैले नगर प्रमुखज्यूसँग अनुरोध गरेँ, उहाँसँग पटक पटक छलफल गरेँ। अब त्यो आम अरू ठाउँमा हुन सक्यो सकेन उहाँहरूको छलफलको विषय, तर मैले यहाँ होल्डिङसँग कम्युनिकेसन गरेर मलाई चाहिँ फ्री वाइफाई जोनको लागि तिमी प्रपोजल देऊ भनेपछि त्यो प्रपोजल अनुरूप मैले अहिले चाहिँ 5 ठाउँ, अहिले म वडा नम्बर 1 जलविनायक गणेश मन्दिरको सेरोफेरोमा फ्री वाइफाई जोन छ र निमचोकमा फ्री वाइफाई जोन छ, बुद्ध विहार परोपकार त्यहाँ फ्री वाइफाई जोन छ र पुरानो नगरपालिका भवन अर्थात् बाघ भैरव मन्दिर जहाँ हामीले युद्ध सङ्ग्रहालय बनाउने भनेका छौँ, जहाँ हामी मस्जिद छ त्यहाँ वरिपरि फ्री वाइफाई जोन घोषणा गरेका छौँ र हाम्रो नेपाली भनेर गर्व गर्न लडाइँमा जितेको जितगढी किल्ला त्यहाँ पनि फ्री वाइफाई जोन दिएछौँ। यसरी बुटुल वार्ड नम्बर 1 अहिले फ्री वाइफाई जोनमा छ, कोही कतै व्यक्तिहरू आउनुभयो भने यहाँका बारेमा सूचना सम्प्रेषण गर्न वा लेनदेन गर्न, आदान प्रदान गर्न उहाँहरू फ्री वाइफाई जोन 24 घन्टा छ यहाँ, यो सेवा लिइदिनु हुन अनुरोध गर्दछु र मैले भएको व्यवहार पनि जानकारी गर्न चाहन्छु। कतिपय स्थानीय तहमा पुग्दाखेरि नगरले होस् या गाउँपालिकाले होस् वार्डलाई राम्रो बजेट दिएन, त्यही भएर हामीलाई काम गर्न दुःख भयो भन्ने कुरा वार्डवासी वार्ड अध्यक्षहरूले गुनासो गरेको हामी पाउँछौँ, यहाँ त्यो समस्या त छैन नि? होइन, पैसा मलाई लाग्छ यो गुनासो मैले पनि गर्नुपर्छ होला, तर नेपालमा बजेट घोषणा हुँदा वा नेपाल सरकारले गरेको बजेटै दिएर मात्र समृद्ध भइँदैन, त्यसका लागि योजना चाहिन्छ, त्यसको लागि आत्मविश्वास चाहिन्छ, मैले गर्न सक्छु गरेर देखाउँछु भन्ने खालको कार्यक्रम गर्नुपर्छ, त्यसले गर्दा बल्ल समृद्ध बन्न सकिन्छ, पैसा ल्याएर मात्रै हुन्छ भन्ने कुरामा म चाहिँ अलिकता विश्वास चाहिँ त गर्दिनँ। तर पैसा चाहिन्छ चाहिन्न भन्ने कुरा होइन, पर्याप्त मात्रामा पैसाको व्यवस्था भयो भने त्यसको सदुपयोग नभएको पनि अवस्था छ, त्यसले गर्दाखेरि त्यो सदुपयोग भयो भने पैसा आउने स्रोतहरू अन्य पनि हुन सक्छन्, यसले गर्दाखेरि म चाहिँ त्यो गुनासो चाहिँ त गर्दिनँ, मैले त्यो कामको खोजी गर्छु जसले गर्दाखेरि त्यो त्यसले मूर्त रूप पाओस्, त्यसले चाहिँ राम्रो रिजल्ट दिन सकियोस्, त्यसले गर्दा पैसा भोलिका दिनमा सङ्घले, प्रदेशले र नगरले यहाँ पैसा लगानी गर्नुपर्छ भन्ने वातावरण तयार होस् भनेर पहिला आफूले कार्यक्रम दिनुपर्छ भन्ने कुरा म विश्वस्त छु। जस्तै महेन्द्रजी, त्यसो भए वार्डको आन्तरिक आम्दानीको स्रोत के हो?
हाम्रो त आन्तरिक आम्दानीको स्रोत त कर नै हो. हामी कहाँ त्यति धेरै अरू वडामा जस्तै बुटवल नगरपालिका अरू वडामा जस्तै करको त्यस्तो धेरै उठ्दैन. तर यसलाई ऐतिहासिक बस्ती भएका कारणले यो बस्ती बुटवलको जुन मैले अघि भने त्यो इतिहाससँग जोडिएको कारणले यहाँ सङ्घले पनि पैसा हाल्छ, परदेशले पनि पैसा दिन्छ र नगरपालिका वा उपमहानगरपालिकाले पनि यसको लागि बजेट छुट्याएको छ. त्यही अनुरूप चाहिँ हामीले यहाँबाट उठेको सम्पूर्ण कर नगरपालिकामा बुझाउँछौँ र उहाँहरूले हामीलाई यसको सूत्रमा आधारित भएर हामीलाई बजेट दिनुहुन्छ. यसको जनसङ्ख्याको आधार, यसको विकासको आधार, यसको करको आधार, यसको भूगोलको आधार, चारवटा आधारमा टेकेर उहाँहरूले हामीलाई बजेट दिने गर्नुहुन्छ. र त्यसबाहेक पनि नगर स्तरीय बजेट भनेर केही बजेट एलोकेट गरेको हुन्छ. त्यसमा सङ्घीय सरकारले केही बजेट विकास निर्माणका प्रोजेक्टहरूमा दिएको हुन्छ भने केन्द्र सरकारले पनि त्यही अनुसार दिएको हुन्छ र थप केही कुराहरू उहाँहरूको बकेटमा वा उहाँहरूले बजेट छुट्याएर राखेको हुन्छ. त्यो विपद अन्तर्गत चाहिँ बाढी पहिरो नियन्त्रण गर्ने, खानेपानी आदि इत्यादिमा चाहिने बजेट चाहिँ हामीले माग्न गयौँ भने त्यो प्रोजेक्टको आधारमा उहाँहरूले पैसा वा विपदको आधारमा दिनुपर्छ भन्ने खालको कार्यक्रमको आधारमा पैसा दिने गर्नुहुन्छ र त्यसको आधारमा हामीले काम गरिरहेको बेहोरा जानकारी गर्न चाहन्छु. हामी अलिकति आधुनिकतातर्फ जाँदाखेरि ठुला ठुला उद्योगहरूलाई महत्त्व दिने, साना साना घरेलु उद्योगहरू जहाँ हातैबाट निर्माण गर्ने उद्योगहरूलाई महत्त्व नदिएको भन्ने खालको गुनासो पनि आउँछ. यहाँ केही घरेलु उद्योगहरू पनि सायद होलान्, यसको संरक्षणको लागि त्यतातर्फ ध्यान दिने वार्डवासीका लागि यहाँले सहयोग र साथ कसरी दिनुभएको छ? मैले आह्वान चाहिँ गरेको छु, उहाँहरू यहाँसम्म त्यस्तो समस्या छ भनेर आइरहेको अवस्था चाहिँ छैन. यदि त्यस्तो भयो भने मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरूले उत्पादन गर्नुभएको वस्तु यदि बिक्री गर्न गाह्रो भयो भने म बजार पनि खोजिदिन्छु, म त्यो बजारसम्म तपाईँलाई बिचौलिया नलाइकन सोझै क्रेता मार्गमा पुऱ्याइदिन्छु. जसले त्यो वस्तु बिक्री गर्छ वा जसले किन्छ त्यस्तो खालको पनि प्रबन्ध मिलाइदिन्छु, तपाईँहरू आउनुहोस् भनेर मैले आह्वान चाहिँ गरिरहेको छु. तर अहिलेसम्म त्यसरी कोही पनि आउनुभएको छैन म कहाँ. मैले युवाहरूलाई तपाईँहरू तालिम लिन आउनुहोस् भनेको छु र केही केही युवाहरू तालिम जानुभएको छ, केही युवाहरू आफै चाहिँ रोजगार गर्नुभएको छ. त्यसले गर्दाखेरि धेरै युवाहरू मसँग तालिम लिन आउनुभएको छैन. मैले इभेन मैले खोजिरहेको छु कि तपाईँहरू आउनुहोस् युवा युवतीहरू. मैले महिलाहरूलाई लक्षित गरेर तालिमको व्यवस्था गरेको छु, ज्येष्ठ नागरिकहरूलाई चाहिँ लक्षित गरेर उहाँहरूको चाहिँ विश्रामका लागि वा उहाँहरूको सत्सङ्गतका लागि पनि मैले कार्यक्रमहरू दिइरहेको छु र भवन निर्माण गरिदिएको छु. यही भवनको माथिल्लो तलामा ज्येष्ठ नागरिक भजन घर भनेर बनाएको छु. उहाँहरू दिनभरि आउने, भजन गाउने, होइन उहाँहरूको सत्सङ्ग गर्ने, यसले गर्दा उहाँहरूको मिलन केन्द्रको रूपमा विकास गर्ने यसरी गरेको छु. र तपाईँले भने चाहिँ हामी कहाँ साना घरेलु उद्योगहरू त्यसरी मलाई चाहिँ समस्या पऱ्यो, मलाई चाहिँ यो ठुला आइटीले गर्दाखेरि वा अहिलेको आधुनिक प्रवृत्तिले मलाई समस्या पऱ्यो भनेर कोही आउनुभएको छैन. र आउनुभयो भने मैले मेरो क्षेत्रबाट गर्नुपर्ने लोनको व्यवस्था हुनसक्छ, बजारका व्यवस्था हुनुपर्छ. खोजी नीति गर्ने, तिनीहरूलाई चाहिँ तपाईँको ऊर्जा दिने, उत्थान गर्ने दायित्व त यहाँहरूको होइन र? एकदम हो. तर त्यसको विषयमा मैले ती साथीहरूलाई भन्दा पनि उहाँहरू आउनुभएको छैन. मैले भने तपाईँहरूको के समस्या छ भने आउनुहोस्, मबाट के गर्नुपर्छ, म तपाईँहरूको बजारको व्यवस्थापन, ऋणका व्यवस्थापन, लोन ब्याङ्कका लागि पनि भन्छु भनेको छु. उहाँहरूले खासै समस्या छैन, भइरहेकै छ, तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद भनेर भन्नुभएको छ. जस्तै एउटा नमुना वार्ड बनाउने सोचमा हुनुहुन्छ यहाँ. अहिले पनि कतिपय व्यापारीहरू पुल तरेर पारी व्यापार गर्न जान्छन्, साँझ घरमा फर्कन्छन्। त्यो बटौलीलाई एउटा वास्तवमा आधुनिक साँच्चै अब बजार गर्न घुम्न पारी बुटौलै जानुपर्छ, बटौली नै जानुपर्छ भन्ने बनाउनका निम्ति यहाँ के गर्नुपर्ने देख्नुहुन्छ? सर्वप्रथम त मैले यसका लागि एउटा भेला अर्थात् यहाँको व्यापारिक सङ्घ संस्थाको भेला बोलाउनुपर्छ भनेर मैले छलफल चलाइरहेको छु. यसमा यहाँको उद्योग वाणिज्य सङ्घ, रूपन्देही उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ वा अन्य व्यापारिक सङ्घ संस्था, खुद्रा किराना व्यवसाय सङ्घ, औषधि व्यवसाय सङ्घ, सुनचाँदी व्यवसाय सङ्घ, होलसेल कपडा व्यवसाय सङ्घ, यी सबैलाई बोलाएर अब पुरानो बटौलीबाट व्यापार सुरु गरिदिनुहोस्, यसका लागि तपाईँले के कुरा चाहिन्छ मलाई चाहिने फिडब्याक दिनुहोस्, म त्यो कुरामा तपाईँहरूसँग छलफल गर्छु भन्ने खालले एक चरणले अनौपचारिक छलफल मेरो भइरहेको छ. र मैले भनिरहेको छु उहाँहरूलाई, मैले मेयर साहबलाई पनि भनेको छु कि अब पारी बुटौलमा बजार एक दुई खालको बजार व्यवस्थापन गरौँ. त्यसमा हुनसक्छ चाइनिज मार्केटको सामानहरू किन्नको लागि इलेक्ट्रोनिक सामानहरू किन्नलाई पारी बुटौल नै जानुपर्छ. त्यसो गर्दा पारी बुटौल किन व्यापारी व्यापार गर्न जाने त भन्दा त्यहाँ भाडा सस्तो छ, त्यहाँ व्यापार गर्दाखेरि यति वर्षसम्म कर छुट हुन्छ,
त्यहाँ व्यापार गर्दाखेरि ब्याङ्किङ लोन यस्तो यस्तो किसिमले दिन पाइन्छ वा वडाले यो सब्सिडी दिन्छ भन्ने खालले उहाँहरूसँग छलफल गरेर अब म यहाँ एक दुई खालको व्यवसाय ल्याउनु पर्छ भन्ने खालको योजनामा छु र मैले तपाईँलाई रात्रिकालीन बजार पनि यहाँ लगाउनु पर्छ भन्ने खालको योजनामा भएको र अनुरोध गर्दछु। त्यसले के गर्छ भने बुटोल सुत्दैन भन्ने म्यासेज दिन जरुरी छ। त्यो सँगसँगै जलपर्यटन पनि यहाँ गरियो भने अब आन्तरिक र बाह्य पर्यटन यहाँ आउने र उहाँहरूले पैदल मार्ग घुमेर पैदल घुमेर उहाँ यो गर्दा यहाँ चाहिँ गाडी घोडा जान नदिने यसको लागि पार्किङ व्यवस्थापन गरेर गर्ने गरी गरियो भने यो बजार हिजोको जुन बुटोलले बजारको व्यवस्थापन गरे अर्थात् यहाँ हिजो नुनदेखि सुनसम्मको चाहिँ कारोबार यहाँबाट अब चिनको भोटसम्म हुने गर्थ्यो उहाँले वर्ष दिनको सबै लत्ता कपडा खाद्यान्न बोकेर जानुहुन्थ्यो र त्यसलाई यसलाई अब एक खालको पहिचानसहितको विशिष्ट पहिचानसहितको मार्केट यहाँ गर्ने वा कुनै एउटा सुन पसल यहाँ हुनसक्छ मात्रै सुन किन्न यहाँ आउनुपर्छ वा भाँडा किन्न यहाँ आउनुपर्छ वा होलसेल औषधिको पसल हुनसक्छ होलसेल कपडाको हुनसक्छ वा मैले अघि भन्छ इलेक्ट्रोनिक्स मार्केट हुनसक्छ वा अन्य कुनै हुनसक्छ त्यस्तो मार्केटको बारेमा छलफल गरेर अब बजारलाई गुलजार गर्नको लागि म छलफलको चरणमा अगाडि बढेको कुरा पनि जानकारी गर्न चाहन्छु। 3 वर्ष बित्यो वास्तवमा वार्ड अध्यक्ष भएर कार्य सम्पादन गर्न कतिको चुनौती हुँदो रहेछ? वास्तवमा घरको मुली अर्थात् गार्जेन भएर काम गर्दाखेरि छोराछोरीहरूको सबै कुरा सम्बोधन गर्न गाह्रो जसरी घर मूल्य हुन्छ त्यसरी नै वडा अध्यक्षलाई अर्थात् नगर प्रमुखलाई पनि त्यो हुन्छ। यो मलाई स्वाभाविक रूपमा परेको छ। यहाँ विभिन्न मान्छेको विभिन्न किसिमको समस्या छ, कसैको फरक खालको समस्या छ, कसैको कस्तो समस्या छ, यहाँ हुने काम पनि लिएर आउँछ नहुने काम पनि लिएर आउँछ, उहाँहरूलाई सम्झाएर बुझाएर यो कुरा गर्नुपर्नेछ। यसले गर्दा तपाईँले भनिदिएको ठ्याक्क सबै कुरा चाहिँ सहज छ म भन्दिनँ, यहाँ असहज पनि छ। त्यो असहज परिस्थितिका बिचमा राम्रा काम गरिरहँदाखेरि एउटा कथन मैले यसो पढेको थिएँ, कसैसँग दुश्मनी लिन छ भने राम्रो काम गर्नु भन्ने खालको कुरा मैले यो कुरा चाहिँ अहिले अनुभव गरिरहेको छु। राम्रो काम गरिरहेका बेलामा मान्छेहरूले धेरै कुराहरू खुट्टा काट्ने काम चाहिँ गरिरहेको छ, यसले गर्दाखेरि त्यो कुराहरू पनि भएको बेहोरा चाहिँ छ। तर पनि आफूले राम्रो गरिरहँदाखेरि अगाडि बढ्दाखेरि भोलि ती मान्छेहरू त्यो ठाउँमा आइपुगेको पनि अवस्था छ। कतिपय विरोधीहरूले विरोध गर्दा पनि मैले चाहिँ उहाँहरूसँग सल्लाह गरेर सुझाव गरेर यसमा त यस्तो हो नि भनेर गरिरहँदाखेरि त्यो कुराहरू भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु तपाईँलाई। जस्तै महेन्द्रजी तपाईँ जनप्रतिनिधि भइसकेपछि जनताको प्रतिनिधि हो, यद्यपि कुनै पार्टीबाट तपाईँ चुनाव जित्र आउनुभयो त्यो एकातिर छ, अहिले अन्य पार्टीसँग कतिको सहकार्य भएर काम गर्नुभएको छ? मैले हजुरलाई अलि अगाडि पनि भने मसँग निर्वाचनमा चुनाव लडिरहेको साथीहरूसँग पनि मैले यहाँ सरसल्लाह गरेर काम गरेको छु, अर्थात् मेरो सल्लाहकार पनि हुनुहुन्छ उहाँ। मैले उहाँहरूलाई अनुरोध गरेर मेरो सल्लाहकार बसिदिनुहोस्, यो मेरो मात्रै होइन, अब यो तपाईँ हामी सबैको। म एउटा चुनावमा म एउटा पार्टीबाट लडेँ, तपाईँ एउटा पार्टीबाट लड्नुभयो, तर अब यो सबैको साझा हो। तपाईँको पनि सोच चाहिन्छ, मलाई तपाईँको पनि सहयोग चाहिन्छ भनेर मैले उहाँहरूलाई सल्लाह सुझावमा हरेक बैठकमा मैले आवश्यकता अनुसार मैले छलफल गरेर अगाडि लैरहेको छु र उहाँहरूको साथ सहयोग मैले भरपूर रूपमा पाएको छु। उहाँहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूले मलाई चाहिँ सुझाव दिइरहनु भएको छ, यसो गरौँ यहाँनिर यो हुन्छ भनेर दिनुभएको छ, मैले ग्रहण गरेर ती कुराहरूको साथ अगाडि बढेको कुरा जानकारी गर्न चाहन्छु। अलिकति यो बिचमा जुन एउटा घटना घट्यो कबड हल निर्माण गर्ने कुरामा यहाँहरू एउटा बस्ती नै वास्तवमा किनारा लाउनु पर्ने अवस्था सिर्जना भयो, त्यसले एउटा तरङ्ग नै पैदा भयो, त्यो समस्या समाधान पनि सायद गर्नुभयो होला। अहिलेको माहौल कस्तो छ? अहिले तपाईँले भने चाहिँ गरी बिचमा केही मान्छेहरू खेल्न खोजे, तर जब वास्तविकता सामने आयो त्यसपछि उहाँहरू सबैजना समाधानको पाटोमा आउनुभयो, सहमतिको पाटोमा आउनुभयो। अहिले त्यो कामले निरन्तरता पाएको छ, अब हामी बजेट पूर्ण रूपमा लिएर आएर अब त्यहाँ कवडल निर्माण गर्छौँ र त्यो कामलाई हामी अगाडि बढ्छौँ र यसमा कुनै किसिमको अहिले समस्या छैन। किनभने तपाईँलाई इतिहास भनिदिउँ, 2060 सालसम्म बिटौरी तिरेको त्यो ठाउँ श्रीतिन महारानीको नाममा के अरे बिटौरी तिरेको छ, बाल बिटौरी तिरेको छ र नेपाल सरकारको 65 सालको निर्णयअनुसार राजा वीरेन्द्रको सम्पत्ति र अब श्री 5 र यस्ता खालका चाहिने सम्पत्तिहरू नेपाल सरकारको
सम्पत्ति बनाउनुपर्छ भन्ने निर्णय अनुरूप त्यो श्री तिनको पनि अब व्यक्ति कुनै व्यक्ति किटान नभइसकेपछि अब त्यसलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई चाहिँ कार्यालयबाट पत्राचार भएर नगरपालिकामा हामी निर्वाचित हुँदा अगाडिबाटै पत्राचार गरेर त्यो चाहिँ नगरपालिका सम्पत्ति बनाऊ भन्ने खालको कुरा पत्र भइसकेपछि त्यही आधारमा टेकेर आम जनताको बिचमा छलफल गरेर यसलाई के गर्ने भनेर म निर्वाचित भएपछि त्यहाँका स्थानीय बासिन्दा राजनीतिक दलहरू टोल संस्थाका अध्यक्षहरू आम मान्छेहरूलाई बोलाएर छलफल गर्दा यो नगरपालिकाको सम्पत्ति हुनुपर्छ भन्ने निर्णय उहाँहरूले म्यान्डेट दिनुभयो। त्यो म्यान्डेटलाई मैले नगरपालिकामा पुऱ्याएँ र नगरपालिकाको कार्यपालिकाको बैठकले त्यसलाई अनुमोदन गरेर त्यो काम अगाडि बढेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु भने त्यहाँ बस्ने व्यक्तिहरू जो तपाईँले भन्नुभएको छ त्यहाँ आम मान्छेहरू बस्थे ती मान्छेहरूले भाडामा कुनै व्यक्तिलाई भाडामा तिरेर बस्थे र त्यसले गर्दाखेरि त्यो कसैको होइन त्यो उहाँहरू भाडा तिरेर बसेपछि ती मान्छेलाई सोध्यौँ तपाईँले भाडा कसरी उठाउनु भएको छ भन्दा मलाई फलाना राणाले यसरी चाहिँ दिनुभएको भनेपछि अबदेखि तपाईँ यो चाहिँ संस्थाको भयो यो काम नगर्नुहोला भन्ने अनुरोध भइसकेपछि उहाँले 70 साल पछाडि भाडा लिनुभएको छैन र अनि हामी त्यही अनुरूप चाहिँ यो काम अगाडि बढेको ब्यौरा पनि जानकारी गर्न चाहन्छु। जस्तै महेन्द्रजी वास्तवमा स्थानीय तह सक्रिय रूपमा काम गरेका कतिपय ठाउँमा उदाहरणहरू आउँछन्, कतिपय ठाउँमा स्वयं वडा अध्यक्षलाई कर्मचारीबाट साथ नभएको कारणले गर्दा आलोचित भएका उदाहरणहरू पनि छन्। के छ यहाँ कतिको सहज वातावरण छ? यहाँ मलाई कर्मचारीबाट पूर्ण रूपमा साथ सहयोग छ। सम्भवतः म कर्मचारी नगरपालिका बुटुल उपमहानगरपालिकाको क्षमता अभिवृद्धि तथा सेवा प्रवाह समितिको संयोजक भएको नाताले पनि होला। मलाई म आफै कर्मचारीहरूको संयोजक हो, त्यसले गर्दा मलाई कर्मचारीबाट पूर्ण साथ सहयोग छ। मैले उहाँहरूबाट असहयोग कहीँ पनि पाएको छैन। मैले उहाँहरूलाई कतिपय कुरा मैले नजानेर मैले उहाँहरूलाई सिफारिस वा गर्दिनँ भनेर भन्नदा उहाँहरूले यहाँनिर यो कुरा मिल्दैन, यो कानुनले दिन्न, त्यसले गर्दा यो गर्न हुँदैन भनेर उहाँहरूले सहयोग गर्नु भएको छ। यसले गर्दाखेरि मैले कर्मचारीबाट असहयोग चाहिँ पाएको छैन, पूर्ण रूपमा सहयोग पाएको छु र उहाँहरूकै सहयोगबाट यो वडाले जनताले सेवा पाउने कुरामा स्मुथली जनताले सेवा पाउनु भएको ब्यौरा अनुरोध गर्न चाहन्छु। करिब हामी अन्त्यमा छौँ। यो टेलिभिजन जसले हेरिराख्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेर्नुहुन्छ, तपाईँ एउटा वार्डको वार्ड अध्यक्ष भएको नाताले, विशेष गरी स्थानीय तहमा अधिकार भएको नाताले वार्डवासी र समग्र टेलिभिजन हेरे महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने यो ठाउँको विकास गर्नको लागि तपाईँ सबैको साथ मलाई जरुरी छ। विशेष गरी यो ठाउँमा बनाउनको लागि यहीँका मान्छे जागरुक हुनुपर्छ, यहीँका मान्छेले आफ्ना विचारहरू राख्नुपर्छ, मन्थन गर्नुपर्छ, छलफल गर्नुपर्छ र मैले देखेको कुरा मात्रै सबै कुरा ठिक मैले भन्न सक्दिनँ किन मैले त एउटा विचार कल्पना गर्ने हो। त्यो कल्पनाको मूर्त साकार गर्ने काम वा त्यसलाई सफल गर्ने काम यहाँका आम मान्छेहरूको, आम पब्लिकहरूको, यहाँका बुद्धिजीवीहरूको, युवाहरूको, महिला दिदीबहिनीहरूको, हाम्रा ज्येष्ठ नागरिकहरूको। यसले गर्दा म उहाँहरूलाई तपाईँहरूले यो कुरामा साथ दिनुभयो भने यो बुटोललाई मैले देखेको अनुसार यो जुन चाहिँ सपना देखेको छु त्यो सपना अब तपाईँहरूको सपना हो, मेरो सपना होइन यो। अब मैले सपना देखेर तपाईँहरूको बिचमा यो कुरा राखेँ, अब तपाईँहरूले यसलाई साकार गर्ने कि नगर्ने अर्थात् कस्तो बनाउने भन्ने कुरा तपाईँहरूको हातमा छ, अब मेरो हातमा छैन। तपाईँहरूले यसो गर भन्यो भने मैले त्यही गर्ने हो। म तपाईँहरूको यहाँ निर्वाचित भएर जानुपर्दिन हुँदाखेरि मैले लाद्ने चाहिँ होइन, म तपाईँहरूबाट अब सुझाव लिएर तपाईँहरूको मार्गदर्शनबाट मैले काम गर्ने हो, तपाईँहरूको सल्लाह सुझावमा काम गर्ने हो। यसले गर्दाखेरि कुनै पनि विकसित मुलुकमा यो सफल हुनुको पछाडि त्यहाँको आम मान्छेहरूको हात हुने गर्छ। त्यस्तै गरी यो बुटोल बजार, यो वार्ड नम्बर 1 जुन चाहिँ हाम्रो ऐतिहासिक बजार हो, यसलाई सफल गर्नका लागि तपाईँ आम यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूको हात छ, यहाँ मलाई सहयोग गरिदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् अनि हामी यसलाई समृद्ध नगर र यहाँका सुखी नगरवासीको रूपमा जुन हामीले नारा दिएछौँ त्यो कुरासँग जोड्न सक्छौँ र यहाँका आम हाम्रा चाहिने भोलि आउने सन्ततिहरूलाई समृद्धताको बाटोमा, समृद्धिको बाटोमा हामीले दोहोऱ्याउन सक्छौँ। यो कुरा म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँको कार्यकाल पूर्ण रूपमा सफल होस्, सफल होस् यहाँलाई शुभकामना। धन्यवाद। मेरो कुरा तपाईँको टेलिभिजन मार्फत आम व्यक्ति, आम चाहिने देश विदेशसम्म सम्प्रेषण गर्ने मौका दिनुभयो त्यसको लागि तपाईँको यो बुद्ध टेलिभिजन, तपाईँ लगायत टिमलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले समग्र बुटवल वार्ड नम्बर 1 सन्दर्भमा वार्ड नम्बर 1 वार्ड अध्यक्ष महेन्द्र प्रसाद लिगलसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट
छायाङ्कनमा नरेश अधिकारीलाई धन्यवाद दिँदै म खेमराज रेङ्गी बिदा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पृथ्वीकर क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।